कुरा मिल्यो द लाइन इज नट टेन्जेन्ट द लाइन इज नट टेन्जेन्ट द लाइन कट्स द प्याराबोला इट्स अ सिंगल पोइन्ट द लाइन कट्स द प्याराबोला एट अ पोइन्ट होरिजेन्टल लाइन स्लोप 0 हुने लाइन त यो प्याराबोला काटेर गइहाल्छ त्यस्तो लाइन तिम्रो झुकिन्छ कि भने मैले चेक गरेको है अब तिमीलाई इक्जाममा त एकदम सिधा क्वेसन आउँछ y = 2x + k है अब k को भ्यालु कति भएपछि यो लाइन यो प्याराबोलामा ल भन अब डज नट इन्टरसेक्ट हुने कन्डिसन भन डज नट इन्टरसेक्ट अहिले के भनेको तिमीले c > a/m c > a/m y = mx + c k > a भनेको प्याराबोलाबाट 1/2 हो कि हैन यो हो कि हैन भन यो हो कि हैन स्लोप 0 नहुने लाइन हो c > a/m हो त्यो भएपछि बाहिरबाट जाने अब यो टेन्जेन्ट हुनलाई टच हुनको लागि के हुनु पर्यो c = a/m हो टच हुने कन्डिसन यो हो k = 1/2 भयो टच गर्ने हो ठीक छ अनि डज नट इन्टरसेक्ट त्यो भयो इन्टरसेक्ट एट डिफरेन्ट पोइन्ट भनेको के भयो इन्टरसेक्ट एट डिफरेन्ट पोइन्ट भनेको के भयो तिम्रो लाइन भित्र हुनु पर्यो भनेपछि c < a/m होइन यो हो किन c > a/m लाइन बाहिर भाग्यो c = a/m टेन्जेन्ट भएर c < a/m भएपछि लाइन भित्रबाट गयो काटेर गयो डिफरेन्ट पोइन्टमा काटेर गयो यो तीनटा केस यसरी क्वेसन सोध्न सक्छ तिमीलाई सामान्य कुरा आउने हो सिम्पल आउने हो अब तिमीले पढेको +2 मा पढेको त्यो थ्योरी क्लियर भयो कि भएन +2 को थ्योरी क्लियर भयो कि भएन लाइन एन्ड प्याराबोला भन्नेमा पढेको थ्योरी क्लियर भयो इन्टरसेक्सन पोइन्टबाट हामीले कुरा गरेको क्लियर भयो अब तिमीलाई हो त्यसरी आफूले पढेको हेडिङहरु एउटा एउटा क्लियर हुनु पर्यो लाइन एन्ड प्याराबोला भन्ने क्लियर भयो कि भएन सेकेन्ड पोइन्ट टेन्जेन्ट टचेज टेन्जेन्ट हुने भनेको c = a/m भयो अगाडि बढाउँ अब बुझ्यौ नि लाइन र प्याराबोला पोइन्ट एन्ड प्याराबोला दुईटा हेडिङ बुझ्यौ नि खै त बोलेको खै प्रतिक्रिया गर्दैन अब अर्को हेडिङमा हो अब तिमीले सबभन्दा बढी यहाँ पढ्न पर्ने टेन्जेन्टको बारेमा प्याराबोलामा टेन्जेन्टको बारेमा है अब म तिमीलाई टेन्जेन्ट पढाउँदाखेरि म तिमीलाई क्लियर बनाएर पढाउँछु कन्फ्युज होइन ट्याक्क पढ्ने हो के केस पढेछु भन्ने दिमागमा हुनु पर्यो मैले एउटा लेखेँ तिमीलाई स्लो फर्म अफ टेन्जेन्ट तिमीले पढेको प्याराबोलामा स्लो फर्म अफ टेन्जेन्ट मेरो हेडिङ लेख यो प्याराबोलामा टेन्जेन्टको इक्वेसन भन तर टेन्जेन्ट स्लो फर्ममा भन y = mx + a/m भन्ने लाइन यो प्याराबोलामा टेन्जेन्ट हुन्छ कि हुँदैन ल भन y = mx + c को भ्यालु a/m राख्यो भने यो लाइन यसमा टेन्जेन्ट हुन्छ कि हुन्न हुन्छ कि हुँदैन हुन्छ यो लाइन यसमा टेन्जेन्ट हो c को भ्यालु जति चाहिन्थ्यो त्यही लेख्यौ र यसलाई तिमीले के भन्ने त स्लोप फर्म अफ टेन्जेन्ट भन्ने अब भन तिमी यो प्याराबोलामा कति टेन्जेन्ट छन् विचार गर त यो प्याराबोलामा कति टेन्जेन्ट छन् यी टेन्जेन्टहरु हेर त यी टेन्जेन्टहरु कति टेन्जेन्ट छन् तिम्रो कति टेन्जेन्ट छन् इन्फाइनाइट टेन्जेन्ट छन् कि छैन तर इन्फाइनाइट टेन्जेन्ट भए पनि यो प्याराबोलामा एउटा टेन्जेन्ट चाहिँ यो प्याराबोलामा हुने एउटा टेन्जेन्ट छैन यहाँ एउटा टेन्जेन्ट यहाँ छैन त्यो कुन टेन्जेन्ट हो ल मलाई भन
कुन टेन्जेन्ट हो एउटा टेन्जेन्ट चाहिँ यो इक्वेसनमा छैन यहाँ इन्फाइनाइट टेन्जेन्ट भए पनि यो m को भ्यालु फरक राख्यो भने डिफ्रेन्ट टेन्जेन्ट त आए प्याराबोलामा हुने तर एउटा टेन्जेन्ट यो इक्वेसनले रिप्रेजेन्ट गरेको छैन कुन टेन्जेन्ट हो y एक्सिस हो यो टेन्जेन्ट यहाँ हुँदैन बाबु यसको स्लोप इन्फिनिटी हो र यदि स्लोप इन्फाइनाइट छ भने त्यो लाइनलाई y = mx + c फर्ममा लेख्न मिल्दैन यसको स्लोप इन्टरसेप्ट फर्म हुँदैन भनेपछि यो टेन्जेन्ट भनेको इन्फिनिटी x भनेर त लेख्दैनौ त तिमीले त्यस्तो त लेख्दैनौ त हैन यो भनेको के हो त यो भनेको x = 0 हो भन्ने टेन्जेन्ट यहाँ छैन अरु टेन्जेन्ट त्यहाँ छन् m को भ्यालु तिमी चेन्ज गर्दै जाऊ m को भ्यालु चेन्ज गर्दै जाऊ त्यहाँ डिफ्रेन्ट टेन्जेन्ट आउँछन् र यी सबै टेन्जेन्टहरु यी इन्फाइनाइट टेन्जेन्टहरु होलसेलमै कहाँ छन् त यो इक्वेसनमा छ प्याराबोला भने कुनै पनि टेन्जेन्ट भनेको यही छ तर त्यो टेन्जेन्टको तिमीलाई स्लोप दिनु पर्यो m को ठाउँमा भ्यालु लाग्दियो भने त्यो टेन्जेन्टको इक्वेसन तिमीले सिधै लेख्न सक्छौ यो कुन बेला युज गर्ने भन्ने सम्झिनु पर्यो तिमीले अब यसलाई युज गराउँछु भने तिमीलाई यस्तो क्वेशनहरु तिमीले पढेको हो ल है अब टक्क लेख्ने यो क्वेशनबाट योबाट तिमीले यस्तो कुरा गर्ने यस्तो क्वेशन आउँदाखेरि ट्याक्क एन्सर दिने यहाँ राइट इक्वेसन टु दिस प्याराबोला अनि प्यारलल टु ल तिमीले बेसिक तिम्रो टेक्स्ट बुकमा गएर हेर यस्तो खाले क्वेशन तिमीले पढेको हो कि हैन ल भन यो प्याराबोलामा टेन्जेन्ट लेख यो लाइनसँग प्यारलल हुने भनेर अहिले पनि 2 मार्क्समा तिमीलाई +2 मा आउन सक्छ हो कि भन त ल भन त यो टेन्जेन्ट हैन यो m चेन्ज गर्दै गएपछि डिफ्रेन्ट टेन्जेन्ट आएन हो m भनेको टेन्जेन्टको स्लोप हो अब तिमीले यो प्याराबोलामा टेन्जेन्ट लेख्नु पर्यो तर त्यो टेन्जेन्ट यो लाइनसँग प्यारलल हुनु पर्यो भनेपछि त्यो टेन्जेन्टको स्लोप कति भयो ल मलाई भन त्यो टेन्जेन्टको स्लोप कति भयो तिम्रो टेन्जेन्टको स्लोप कति भयो 2 भयो see the tangent is parallel to the line the slope of line is 2 therefore slope of tangent is also 2 त्यसो भए इक्वेसन अफ टेन्जेन्ट के भयो त भन त 2x m भनेको 2 भयो 2x + a भनेको तिम्रो 4 भयो 4/2 गर्दाखेरि y = 2x + 2 भयो कि भएन ल यसरी लेख्दाखेरि तिमीलाई सिधै युज गर्नु पर्यो ल यो बुझौ गुड ठीक छ सबैले बुझौ यो लाइनसँग प्यारलल हुने टेन्जेन्ट लेख भन्नु त्यो गर्नु पर्यो आयुष अधिकारी तिमीले टेन्जेन्टको इक्वेसन यो सम्झिनु पर्यो यो प्याराबोलामा अनि m भनेको स्लोप हो तिम्रो टेन्जेन्ट यो लाइनसँग प्यारलल छ त्यही भएर तिम्रो टेन्जेन्टको स्लोप 2 भयो यहाँ m को ठाउँमा 2 हाल 2x अनि a भनेको प्याराबोलाबाट 4a भनेको 4 भयो 4/m m भनेको 2 स्लोप ल अब बुझ्यौ अब भोलि योसँग परपेन्डिकुलर हुने टेन्जेन्ट भनेको नि परपेन्डिकुलर हुने टेन्जेन्ट भनेको के भन्ने भन त परपेन्डिकुलर हुने टेन्जेन्ट भनेको कति राख्ने प्यारलल हुने विपना पाण्डे तिम्रो टेन्जेन्ट योसँग प्यारलल हो यसको स्लोप 2 हो y = mx यसको स्लोप 2 हो त्यही भएर टेन्जेन्टको स्लोप 2 हो कसरी -2 हुन्छ विपना अब परपेन्डिकुलर भयो भने कति हुने भयो परपेन्डिकुलर भयो भने -1/2 भयो a अनि a भनेको 4/-1/2 हो यति हो अरु सिम्प्लिफाई तिमी गरिहाल्छौ हो ठीक छ अब बुझ्यौ ठीक छ नि परपेन्डिकुलर हुने भनेपछि तिम्रो टेन्जेन्ट तिम्रो यो लाइनसँग परपेन्डिकुलर हुने यसको स्लोप 2 अनि योसँग परपेन्डिकुलर हुने लाइनको स्लोप -1/2 भएन -1/2 भएन तिमी टेन्जेन्ट तिम्रो लाइनसँग परपेन्डिकुलर हुनु परेन -1/2 कसरी अब तिम्रो कुनै पनि लाइन ल यो लाइनसँग परपेन्डिकुलर हुने लाइनको स्लोप कति हो बाबु -1/3 हैन
m1 m2 गर्दा -1 हुनु परेन अनि तिम्रो टेन्जेन्ट योसँग परपेन्डिकुलर छ यसको स्लोप 2 भएपछि अनि तिम्रो टेन्जेन्टको स्लोप -1/2 हुनु परेन भयो प्रदीप बाबु बुझ्यौ विवेक m1 m2 -1 चाहिएन त तिम्रो लाइनको स्लोप 2 भएपछि परपेन्डिकुलर हुने लाइनको स्लोप -1/2 हुनु परेन m1 m2 -1 चाहिएन ल गुड ल यस्तो क्वेसनहरु आयो भने यसरी काम लाग्यो अब फेरि यस्ता क्वेसनहरु तिमीले प्लस 2 मा पढेको त्यही भएर त्यस्ता क्वेसन सर्ट क्वेसनमा नि आउँछ इक्वेसन अफ टेन्जेन्ट फेरि अर्को थपे 2y² 16x which makes angle 45 degree with x-axis भनेपछि त्यो टेन्जेन्टको स्लोप कति भयो टेन्जेन्टको स्लोप कति भयो भने त अब with positive x-axis हो है पोजिटिभ डाइरेक्सन अफ x-axis हो है पोजिटिभ डाइरेक्सन अफ x-axis हो त्यो बुझिरहने अब त्यो टेन्जेन्टको स्लोप कति भयो tan 45 भनेपछि 1 भयो अनि टेन्जेन्टको इक्वेसन के भयो m भनेको ठाउँमा 1 भयो x plus a भनेको 4/1 भयो ल यसरी आयो हो यस्तो क्वेसनहरु आयो भने त्यही भएर टेन्जेन्टको स्लोप दियो भने तिमीले कुन फर्मुला युज गर्ने त स्लोप फर्म भनेर मैले तिमीलाई यहाँ सम्झाएको यो स्लोप फर्म अफ टेन्जेन्ट भनेर सम्झिने यसमा तिमीलाई तीनटा क्वेसन हुन्छ बाबु एउटैमा यो टेन्जेन्टकोमा तीनटा क्वेसन सोधिन्छ यसबाट तिमीलाई तीनटा क्वेसन बनाउँछ उले एउटा क्वेसन टेन्जेन्टको इक्वेसन लेख्ने यस्ता क्वेसन आयो भने अब तिमी सट्टै दिमागमा राखिहाल्नु पर्यो स्लोप फर्मुला युज गर्ने भनेर यदि टेन्जेन्टको स्लोप थाहा छ भने स्लोप फर्मुला युज गर्ने ल जेनिन सिटौला भयो 1 कसरी x-axis 45 एंगल बनाउने लाइनको स्लोप 1 भएन tan 45 भनेको 1 हैन ह जेनिन बुझ्यो x-axis 45 एंगल बनाएर गयो त टेन्जेन्टले x-axis 45 बनाएपछि अनि त्यसको स्लोप चाहिँ 1 भयो अनि यहाँ 1 राख्यौ सक्यौ स्लोप थाहा छ भने टेन्जेन्ट डाइरेक्ट लेख्दिने के त्यही भएर स्लोप फर्म भने सम्झ त तिमीले प्लस 2 मा भएका यस्ता क्वेसनहरु हेरिहाल अब अलि हेरिहाल 12 को जाँच दिएको छैन तिमीले हैन त्यही भएर त्यो 12 को लागि तिमीलाई काम गर्यो यस्तो क्वेसनहरु हुँदाखेरि सिधै झ्याप्प लेख्दिने हो 12 मा पनि मजाले लेख्ने हो त्यही छैन ल्याङ्ग्वेज मात्रै लामो लेख्ने हो 12 मा स्लोप अफ लाइन इज भन्ने गफान्ने 2 द टेन्जेन्ट इज प्यारलल टु द लाइन सो द स्लोप अफ टेन्जेन्ट इज अल्सो 2 भन्ने अनि गफै हान्ने त नि 12 मा त therefore इक्वेसन अफ टेन्जेन्ट भने 2-4 लाइन लाएर लेख्दिने 2 मार्क्स मा आइहाल्यो अब अहिले त एकैचोटि गरेर पर्यो तिमीले 31 गतेबाट एक्जाम भनेछ परबिन चन हो र ए रुटिन आयो ए ल फिजिकल हुने कि अब के हुने अनलाइन हुने फिजिकल कोरोना बढिरहेछ फिजिकल ल अब टेन्जेन्ट हुने कन्डिसन अर्को क्वेसन सुन अब y = mx + c भन्ने लाइन टेन्जेन्ट कुन बेला हुन्छ भनेर सोध्छ तिमीलाई c को भ्यालु कति भयो यहाँ c को काम कसले गर्यो यसैमा छैन एन्सर यही एन्सर छ कि छैन y = mx + c c को भ्यालु कति भएपछि टेन्जेन्ट भनेपछि यही एन्सर चाहिँ a/m अर्को क्वेसन त्यो हो है c को भ्यालु कति भएपछि टेन्जेन्ट भन्छ अर्को क्वेसन त्यही भइहाल्यो अब अर्को क्वेसन हुन्छ यहाँ दुईटा क्वेसन सिकाए तिमीलाई एउटा टेन्जेन्ट हुने कन्डिसन y = mx + c c को भ्यालु a/m सम्झिहाल एउटा टेन्जेन्ट लेख्ने अब अर्को क्वेसन के हुन्छ हेर यहाँ फेरि सुन अब यो लाइन यो प्याराबोलामा टेन्जेन्ट त हो तर अब यो कुन पोइन्टमा टेन्जेन्ट हो टेन्जेन्ट त हो
तर यो कुन पोइन्टमा टेन्जेन्ट हो भनेर पोइन्ट सोध्छ। पोइन्ट अफ कन्ट्याक्ट भनेर तिमीलाई याद थियो होला, पोइन्ट अफ कन्ट्याक्ट भनेर याद गर्यो होला कतिले हो। अब याद गरेछौ भने ठिक छ हैन। अब यो याद नगर, कन्ट नगर, इन्टु ट्रायल गर्ने हो। म त ट्रायल गरिदिन्छु, तिमीलाई यो अप्सनमा दिन्छ, अप्सनमा दिन्छ, चिन्ता नगर, घोक्नु पर्दैन। घोके हैनौ भने घोक्नु परेन, यो अप्सनमा दिन्छ। अब विचार गर त, यो तिम्रो पोइन्टले प्याराबोलालाई सेटिस्फाई गर्छ कि गर्दैन? कमन पोइन्ट हो कि? प्याराबोलालाई सेटिस्फाई गर्छ, लाइनलाई नि सेटिस्फाई गर्छ कि गर्दैन? दुईटैलाई सेटिस्फाई गर्छ कि गर्दैन? हेर त फिगरमा, प्याराबोलामा नि राख्ने अनि त्यो लाइनमा पनि राख्ने, ट्रायल हान्ने। ट्रायल हानेर त्यो पोइन्ट कुन पोइन्टमा टेन्जेन्ट हो भन्यो भने यो कमन पोइन्ट हो। तिम्रो पोइन्टले प्याराबोला पनि सेटिस्फाई गर्छ, लाइनलाई नि सेटिस्फाई गर्छ कि गर्दैन? ल अब हेर त, यो पोइन्ट ल यो लाइनमा राख्यौ भने के भयो ल भन आफै मलाई। यता राइट लेफ्टतिर कति भयो? 2a/m भयो। अनि यो ल तिमीले यहाँ राख्यौ भने कति भयो? m एउटा काटेर a/m 2a/m आयो कि आएन? यसले यसलाई सेटिस्फाई गर्यो गरेन? गर्यो। अब यसलाई गर्छ कि गर्दैन? हेर तिमीको आफै, y को ठाउँमा कति आयो? 4a² m² आयो। अनि x को ठाउँमा लगेर यो राख्यौ त 4a² m² आयो। यो पोइन्टले तिम्रो यसलाई पनि सेटिस्फाई गर्यो, यो पोइन्टले यसलाई पनि सेटिस्फाई गर्यो भनेपछि ट्याक्क टिक लगाइदेऊ। अप्सनमा यो पोइन्ट भइहाल्छ, तिमीले घोक्नु परेन है। अब तिमीलाई सोधिन्छ नि, यो लाइन गर, यो प्याराबोलामा कुन पोइन्टमा टेन्जेन्ट हो? ल अब म तिमीलाई यसरी बनाएँ नि, यो लाइन गर, यो प्याराबोलामा कुन पोइन्टमा टेन्जेन्ट हो? अहिले तिमीले घोक्यौ भने a/m² गर्दा 4/m² गर्दा 4/4 अनि 2a भन्दाखेरि 8 2a/m 2a/m गर्यो भने तिम्रो के हुन्छ? 2 हुन्छ। अब तिमीले यहाँ 1,4, अब तिमीले यो घोकेन। ल क्वेसन यसरी बन्छ, the line y equal to 2x plus 2 is tangent to the parabola at the point भन्छ। यो अप्सनमा दिन्छ। ल यो पोइन्ट ल राख, प्याराबोलालाई सेटिस्फाई गर्यो, 16 गर्यो। अब लाइनले गर्छ गर्दैन? हेर यहाँ 4 राख, ल x को ठाउँमा 1 राख, दुईटैलाई सेटिस्फाई गर्यो गरेन? गर्यो। कुरा बुझ्यौ? मेरो ट्रिक बुझ्यौ? पोइन्ट निकाल्ने ट्रिक बुझ्यौ? दुईटैलाई सेटिस्फाई गर्ने कुरा बुझ्यौ कि बुझेन? हो, दुईटैलाई सेटिस्फाई गर। तिम्रो यो पोइन्ट, अब यो लाइन हैन, यो लाइन यो प्याराबोलामा कुन पोइन्टमा टेन्जेन्ट हो भनेपछि तिमीले कमन पोइन्ट होइन त? ल 1,4 राख त, यहाँ सेटिस्फाई गरेको गरेन? राखेर हेर न, 1,4 16 गर्यो। अनि 1,4 ले लाइनलाई गर्यो गरेन? 4 2 + 2 4 गर्यो भनेपछि यो पोइन्टले यसलाई गर्यो, यसलाई गर्यो भनेपछि यो कमन पोइन्ट होइन? तिम्रो पोइन्टले दुईटैलाई सेटिस्फाई गर्नु परेन? लाइनमा पनि हुनु पर्यो, प्याराबोला पनि हुनु पर्यो। हो, त्यही भएर यो पोइन्टले यसलाई नि सेटिस्फाई गर्छ, यसलाई नि सेटिस्फाई गर्छ, त्यही भएर यो लाइन यो प्याराबोलामा यो पोइन्टमा टेन्जेन्ट हुन्छ, गर्नु परेन। इन्टरसेक्सनलाई पनि दिन्छ। पोइन्ट अफ कन्ट्याक्ट हो यो, पोइन्ट अफ कन्ट्याक्ट हो है। टेन्जेन्ट हुने पोइन्ट हो बाबु, इन्टरसेक्सन पोइन्ट हो नि यो है। त्यो लाइन टेन्जेन्ट हुने पोइन्ट हो यो, पोइन्ट अफ कन्ट्याक्ट हो यो। अब ल 3टा क्वेसन भयो कि भएन? ल भन, फेरि मैले के पढाएँ भन त। 3टा क्वेसन पढाएँ, टेन्जेन्टको इक्वेसन लेख्ने सिकाएँ। अर्को क्वेसन के आयो? y equal to mx plus c को भ्यालु कति भएपछि टेन्जेन्ट हुने कन्डिसन पढाएँ। अर्को यो लाइन यो प्याराबोलामा कुन पोइन्टमा टेन्जेन्ट हुन्छ भनेर पोइन्ट। 3 खाले क्वेसन भयो कि भएन भन? 3 टाइपको क्वेसन भयो कि भएन एउटैमा? पहिले त्यो भन, तिमीले बुझ्यो कि बुझेन? पोइन्ट हाल्ने, लास्टको पोइन्ट हाल, प्याराबोलामा हाल नि त। यहाँ राख नि त, y भनेको 2a/m, अनि यो x कोर्डिनेट यहाँ राख, a/m² गर्दा a/m ल 2a/m आयो। अब यो पोइन्ट लगेर प्याराबोलामा राख्यो भने कति आयो? यो ल्याएर यहाँ राख्दा कति आयो? 4a² m²
अनि त्यो राख्दा कति भयो 4 स्क्वायर m स्क्वायर भयो ल दुईटैलाई सेटिस्फाई गरेन भयो अब क्लियर भयो कसले पोइन्ट राख्दा कन्फ्युज भयो भनेको अनि हो त तिम्रो तीनटा क्वेशन छ अब कुरा तिमीले के बुझ्नु पर्यो पढ्नु चाहिँ यो प्याराबोलामा पढेर गएको क्वेशन चाहिँ अर्कै प्याराबोलामा आइदियो भने तिमीहरु टेन्सन लिन पर्दैन पढ्न यसमा पढ राम्रोसँग है अरुमा तिमीले आइडिया लाउने हो लगाएर भोलि क्वेशन यो प्याराबोलामा आयो भने यो प्याराबोलामा क्वेशन आयो भने त्यसमा मजाले पढ्ने तीनटा कुरा सम्झिने पढ्ने योमा मात्रै हो त्यसमा पढेको योमा आइदियो ल हेर क्वेशन भनेपछि यहाँ a को ठाउँमा -a ले हटाऊ a लाई -a ले हटाऊ यहाँ पनि हटाऊ टेन्जेन्टको इक्वेसन पनि हटाऊ a को ठाउँमा -a हो टेन्जेन्ट त्यसमा टेन्जेन्ट यही हो अनि टेन्जेन्ट हुने कन्डिसन y = mx + c भने c यही छ -a/m टु दिस प्याराबोला अनि पोइन्ट भन्यो भने तिमीले पोइन्ट भन्यो भने -a ले हटाएर म राख्दिन्छु तिमीले यो भोग्नु छैन यो चाहिँ तिमीले भोग्नु छैन यो त ट्रायल गर्ने हो अब यो पोइन्ट लर यहाँ राखेर हेर दुईटैलाई सेटिस्फाई गर्छ अहिले तिमीसँग टाइम छ यसमा राख्ने तिमीले आफूले चेक गर्ने यसमा एउटामा पढ्ने हो बाबु सबैमा पढ्ने होइन त्योमा आइडिया लाउने हो तिमीले यसमा मजाले याद गर तीनटा क्वेशन छ भन्ने कुरा तीनटा क्वेशन सोध्छ भन्ने कुरा सम्झ एउटामा अब यो अरु प्याराबोलामा तिमीले आइडिया लाउँदै सम्झिने हो अब y² 4x मा पढेको क्वेशन योमा आयो y² 4x मा पढेको क्वेशन x² 4ay मा आइदियो अब यहाँ हेर त y को ठाउँमा x छ x को ठाउँमा y छ त्यही तरिकाले यहाँ पनि इन्टरचेन्ज गर y को ठाउँमा x को ठाउँमा y अनि a/m ल यता इन्टरचेन्ज गर्ने होइन x = my + a/m भनेर सम्झिने यो प्याराबोलामा टेन्जेन्टको इक्वेसन यो हो अब पोइन्ट पनि इन्टरचेन्ज हुन्छ 2a/m हुन्छ a/m² हुन्छ तिमी अहिले चाहिँ योमा पनि राख योमा पनि राखेर हेर यो तिमीले चेक गर्ने अहिले मेरो क्लास सकिएपछि आफूले कुनै बेला चेक गर्ने यसमा पनि राख्ने यसमा पनि राख्ने अब यो प्याराबोलामा आयो क्वेशन भोलि योमा आइदियो 4ay मा आइदियो भने एउटै हो यहाँ a को ठाउँमा -a ले हटाइदेऊ तिम्रो काम सकियो a लाई -a ले हटाइदेऊ ल अब जुनसुकै प्याराबोलामा सोध्यो भने पनि तिमीहरु कन्फ्युज हुनु तर पढ्दाखेरि एउटा प्याराबोलामा मजाले पढेर जाने यसमा पढ्ने मजाले अब यिनीहरुमा सोध्यो भने आफै तिमीले आइडिया लाउन सक्छौ तर तिमीहरु यस्तो विद्यार्थी छौ सानो कुरामा नि झुकिन्छौ ल हेर म एउटा क्वेशन राखे सानो कुराले तिमीलाई झुक्याउँदै छ इक्वेसन अफ टेन्जेन्ट हैन टु दिस प्याराबोला 4y हैन parallel to this line ल यो लाइन सँग प्यारलल हुने टेन्जेन्ट लेख तर कुन प्याराबोलामा लेख x² 4ay मा यो प्याराबोलामा लेख अहिले चाहिँ यो प्याराबोलामा आयो क्वेशन हेर अब यो m को ठाउँमा कति राख्नु पर्यो ल भन अब m को ठाउँमा कति राख्नु पर्यो ल भन मलाई अब तिम्रो गयो यतिमै जान्छ तिम्रो इक्वेसन अफ टेन्जेन्ट टु दिस प्याराबोला प्यारलल टु द लाइन भनेपछि तिम्रो के हुन्छ भन्दा x को ठाउँमा कति राख्ने यो m को ठाउँमा कति राख्ने तिम्रो टेन्जेन्टको स्लोप कति हो ल भन टेन्जेन्ट यो लाइनसँग प्यारलल छ भनेपछि टेन्जेन्टको स्लोप कति हो टेन्जेन्टको स्लोप कति हो 2 होइन टेन्जेन्टको स्लोप त 2 नै हो नि 2 हो भने अब यो m को ठाउँमा कति राख्ने m को ठाउँमा 2 राख्ने हो यस्तो राख्ने हो अनि a भनेको तिम्रो 1 यो हो हेर त हो कि हैन कोले हो कि हैन भन्छ हेर खोइ हो होइन के हो ए हैन m को ठाउँमा 2 राखेको हैन m को ठाउँमा 2 राख्दियो भएन ल तिमीहरु चाहिँ 12 क्लास साइन्स पढेको विद्यार्थी तिमीलाई स्लोप निकाल्न आउनु
हेर स्लोप निकाल्न हुन्न तर हाम्रो इच्छा इन्जिनियर बन्ने भयो अब इन्जिनियर बन्ने भयो अनुपले ठिक भनेछ हैन अनुसु अधिकारीले ठिक भनिरहेछ 1/2 1/2 हुन्छ हो पुरुषोत्तमले भनेको ठिक छ कस्तो हो तिम्रो यो लाइनको स्लोप m हो यसको स्लोप m हो यो लाइनको स्लोप 2 हुन्छ यसको स्लोप 2 हुन्छ अनि यो लाइन र यो लाइन प्यारलल छ यो लाइनको स्लोप 2 हुन्छ यो स्लोप 2 हो कस्तो अगाडि तिम्रो यसको स्लोप 2 हुन्छ कहीं यो 2 हो स्लोप यसको स्लोप 1/2 हैन अनि यसको यो लाइनको स्लोप m हुन्छ कहीं यो दुईटा लाइनको स्लोप कति हो ल भन 1/m हैन 1/m हैन स्लोप भनेको त्यो लाइनको स्लोप 1/m हैन m देख्दैमा स्लोप भन्ने हो m लेखेपछि स्लोप भनेर हिँड्ने के पढेको तिमीले m देख्यो कि स्लोप ल अब कति राख्नु पर्यो तिमीले यहाँ स्लोप भनेको 1/m हो 1/m बराबर 2 दिएको यो 1/m बराबर 2 त x = 1/2 अफ y a भनेको 1/2 ल यो हैन लाइन यो हैन अब यो भएपछि y = 2x हुन्छ अब यो 2 माथि गयो ल भन 2x = y + 4 हैन यति भएन लाइन यो के न भन यो के न अब यो लाइन र यो लाइन बल्ल प्यारलल भयो कि भएन यो लाइन र यो लाइन प्यारलल भयो कि भएन अब हेर यसको स्लोप 2 यसको स्लोप पनि कति 2 अब बल्ल यो प्यारलल भएन है प्यारलल हुन्छ यहाँ 2 राखेर प्यारलल हुन्छ यो लाइन र यो लाइन प्यारलल हुन्छ कहीं अनि यो 2 भनेको स्लोप हो कहीं ल अब बुझ्यो तिमीलाई सानो कुराले झुक्याउँछ त्यो मलाई पहिल्यै थाहा थियो मलाई र तिम्रो फुलचोकमा जातमा छिरेपछि कति कन्फ्युज हुन्छ झन् ल भने तिम्रो आत्तेको बेलामा तिम्रो ड्याङ्ग यहाँ m को ठाउँमा 2 राखेर आउँथ्यो अनि बाहिर आएपछि साथीले भन्दा तेरी म त खत्तम रहेछु भन्ने हुन्थ्यो कि हुन्थेन ल सानो कुराले झुक्याउँछ बाबु है एक्जाममा सानो कुरा झुकिने हो तिम्रो झुकिन्छौ हामी पनि जात दिने बेलामा झुकिने हो हैन सानो कुराहरू झुकिने हो इन्टासमा जति जाने पनि झुकिन्छ हैन स्लोपै भन्ने बेला झुकियो बाबु अब झुकिन्छौ तिम्रो अब झुकिन्छ सानो कुराहरू ख्याल गर्नुपर्छ हैन त्यही भएर एक्सपिरियन्स टिचर किन चाहियो तिमीलाई एक्सपिरियन्स टिचरसँग पढ्ने भनेको किन भने हो तिम्रो सरले त पढाउनु भएको छ त स्लोप भनेको भन्ने पढाउनु भएको हैन पढाउनु भएको छ स्लोप भन्ने तिमीले नजाने होइन पढाउनु भएकै थियो सरले तर अहिले आएर तिम्रो यहाँ किन कन्फ्युज भयो त त्यही भएर यसो क्वेसन यताउति बाङ्गो टिङ्गो गर्दा घुमाउँदाखेरि तिम्रो झुकिन्छ अब यहाँ m को ठाउँमा 2 भन्दियो यार अब गएन अब क्लियर छ अब क्लियर भयो कि भएन क्लियर भयो अब झुकिन्न भन कसम खाऊ खै कसम खाएको खै अब स्लोप झुकिन्न भन्न परेन सधैँ त्यही काम गर्ने स्लोप हेर्न नआउने अनि इन्जिनियर बन्छु भन्ने गुड हो त्यसरी त्यही भएर स्लोप भन्ने कुरामा झुकिने भन्नु बाबु ल यस्तो कुराहरू है सानो कुराले पनि तिमीलाई झुक्याउँथ्यो त्यही भएर मैले क्वेसन दिएको हो नि त किन क्वेसन दिएको हो नि त मैले यस्तो स्लोप पढाउने मान्छे हो हामी तर किन दिइरहेछन् किनभने तिमीहरू जातमा यस्तो झुकिन्छ त्यो हामीलाई थाहा छ पहिल्यै थाहा छ एक्सपिरियन्स मान्छे भनेको त्यही भएर हो धेरै ठुलो कुरा त हामी पनि पढाउनु नि त ठुलो कुरा त पढाएको छैन तर तिमीहरू कहाँ झुकिन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ त्यही भएर बेसिक कुराले जाँचमा झुक्याउँछ विद्यार्थीलाई राम्रो विद्यार्थी भयो भने कहिलेकाहीँ हतारमा तिमीहरू झुकिन्छौ तिमीहरू राम्रै छ राम्रै विद्यार्थी हो अहिले पढिरहेको यहाँ कमजोर कोही पनि छैनौ हैन तर कहिलेकाहीँ त्यो होस पुग्दैन हैन सानो कमन मिस्टेकहरू हुन्छ त्यो कुराहरू तिमीले ध्यान देऊ हैन अरू केही छैन तिमीले नजाने कुरा केही छैन तर सानो कुराहरूले ध्यान दिनु पर्यो
अब तिमीलाई कन्डिसन अफ टेन्डेन्सी मा तिमीलाई म टाइम दिन्छु फेरि कन्डिसन अफ टेन्डेन्सी तिमीलाई यो भेरी भेरी इम्पोर्टेन्ट हो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यहाँ +2 मा पनि तिमीले एउटा क्वेसन पढेछौ +2 मा ध्यान देऊ त यो क्वेसन तिमीहरू सबै विद्यार्थीले यो लाइन हैन lx plus my plus n equal to 0 is tangent हैन to this parabola हुँदाखेरि के हुन्छ भनेर पढेको याद छ नि +2 मा इम्पोर्टेन्ट क्वेसन होइन यो हो के न obtain the condition prove that the line is tangent to the parabola भने तिमीलाई यहाँ कन्ठै होला अहिले यहाँ कति जनाले तिमीलाई कन्ठै छ मलाई थाहा छ त्यो कुरा ln equal to am square भन्ने कन्ठ छ कि छैन कन्ठै छ तिमीलाई हैन त्यो +2 मा पढेको हो के न उ लेखिसक्यो ln equal to am square हो अन्सु रौनियार हैन कहीं देखे जस्तो लाग्यो अनि तिमीले लेख्दियो हो ln equal to am square हैन गरेको अब म चाहिँ चलाक छु भाइ म चाहिँ चलाक छु किन दुईटैमा क्वेसन दिए दुईटै प्याराबोलामा किन दिए तिमीले +2 बुझेर पढ्यो कि पढेन है तिम्रो सरले अब त्यसलाई बुझाएर पढाउनु भयो कि भएन भन्ने कुरा छ के बाबु तिमीहरूले के गर्यो तिम्रो सरले के गर्नुभयो ल पहिला भन त यो लाइनलाई यो फर्ममा लानु भयो कि लानु भएन यो फर्ममा लानु भयो कि भएन यस्तो बनाउनु भयो कि भएन सरले यस्तो गर्नु भएको हो कि हैन तिमीलाई यस्तो गरेको हो कि हैन गरेको सबले यो गरेको हो कि हैन भन त खोइ बोले खोइ यसो चुपचाप बसेको नै पढाउन मन लाग्छ खोइ चुप्प बसिरा यसो चुप्प बस्ने हो मोबाइल खेला छ अगाडि मोबाइल लिएछ घरमा पढेछ भन्ने होला चुपचाप बसिरहेछ गार्जियनलाई बोलाउ त त्यहाँ अगाडि अनि तिम्रो हालत भन्छु म त्यसै मोबाइल लिएर पढे जस्तो एक्टिङ गरिरहेछ खोइ गार्जियन अगाडि इक्जामको नोटिस हेरेकोले ओहो ल इक्जाम नोटिस हेरेर बसिरहेछ एउटा ल यो गरेको होइन हो यो गरेको तिमीले तर तिम्रो सरले यसमा मजाले कुरा गर्नुहुन्न कि किन यो फर्ममा लको भन्ने कुरा टाइम दिनु भएन संविधान हुन्छ बाबु त्यतिकै बोल्न पाइन्छ यो प्याराबोलामा तिमीले कम्पेयर गर्नको लागि टेन्जेन्ट यो फर्ममा तिमीलाई याद थियो यो फर्ममा याद थियो अनि तिमीले जहिले पनि योसँग कम्पेयर गर्नु पर्थ्यो यो प्याराबोला सोधेपछि योसँग कम्पेयर गर्नको लागि यो लाइनलाई y = mx + c फर्ममा लानु पर्यो अनि बल्ल कुरा गर्ने हो यो लाइन तिमीलाई बिगारेर दिइराको छ लाइन बिगारेको छ पहिला यो लाइनलाई यो फर्ममा नलैकिन कुरा नगर्ने चुप्प लाएर बस्ने हो संविधान छ भने त्यसै बोल्ने हो यो लाइन यो फर्ममा गयो त गयो भने बल्ल बोल्ने कम्पेयर गर्ने त्यसै कम्पेयर हुन्छ एउटै स्ट्रक्चर भएन भने कम्पेयर गर्न पाइन्छ ध्यान देऊ त पढेको बाबु सानो क्लासमा पढेको त दुईटा लाइनलाई कम्पेयर गर्नलाई एउटै स्ट्रक्चर चाहिएन हो अब भन यहाँ c को भ्यालु कति भयो y = mx + c c को भ्यालु कति भयो ल भन अब y = mx + c c को काम कसले गरे यहाँ -n/m ले गर्यो c = -n/m भयो अनि a प्याराबोलाबाट अनि m को काम कसले गरे यहाँ m को काम कसले गर्यो -l/m ले गर्यो त्यही भएर तिमीले के भन्नु पर्यो ln = am² कन्डिसन टक्क आयो अब तिमीलाई अर्को प्याराबोलामा किन पढाएको रहेछ मैले भन्दाखेरि अब यो प्याराबोलामा यो लाइन सोध्यो भने तिमीले यसमा टेन्जेन्ट के अरे बाबु यहाँ y को ठाउँमा यहाँ y भए जस्तै x को ठाउँमा के थियो x = यो फर्ममा थियो कि थिएन यो याद छ कि छैन अब यो प्याराबोलामा टेन्जेन्ट भनेर यो अहिले लेखेको हो कि हैन x = my + c यो फर्ममा चाहियो कि चाहिएन लाइन पहिला यो फर्ममा चाहियो नि
कम्पेयर गर्नको लागि चाहियो, त्यो फर्ममा चाहियो। ल भन, त्यही भएर त्यो लाइनलाई पहिला तिमीले x = -m/l अफ y प्लस -n/l बनाउनु पर्यो कि परेन? ल भन, यो गर्न पर्यो कि परेन? खै बोले यतै नोटिस हेरेर बसिरहेको पर्यो। ल भन, अब यहाँ c को काम कसले गर्यो? x = my + c। यो फर्ममा भएपछि पो कम्पेयर गर्न पाइयो त। यो प्याराबोलामा सोधेपछि लाइनलाई यो फर्ममा लाग्नु पर्यो। ल अब क्लियर भयो? ल अब ल c = भन -m/l, c = a, अनि m को काम यहाँ कसले गर्यो? m को काम कसले गर्यो? आई को तिमीलाई यो कुन प्याराबोला दिएको छ, कुन प्याराबोला छ भन्ने कुरा ध्यान दिनु पर्यो। x² 4ay मा टेन्जेन्ट याद हुनु पर्यो। x = my + a/m। यो याद छ नि त बाबु, योमा टेन्जेन्ट हेर है। अब यो प्याराबोलामा y = mx + c फर्ममा ल्यायो, mx + c फर्ममा ल्यायो। ल फर्स्टको सकियो, यो मेट्दिम अनि बल्ल कुरा गरौँ न। ल यो प्याराबोलामा टेन्जेन्ट x = my + c फर्ममा होइन, यो फर्ममा छैन, अहिले लेखेको होइन। यसमा टेन्जेन्ट भएपछि यसमा कसरी याद गर्ने हैन? तिमी के यो प्याराबोला सोधेपछि y को ठाउँमा x, x को ठाउँमा y, यसको यसमा चाहिँ y को ठाउँमा x, x को ठाउँमा y गरेर सम्झ भनेको किन? त यो लाइन तिम्रो लाइन के फर्ममा हुनु पर्यो? x = यो फर्ममा हुनु पर्यो। त्यही भएर तिमीले लाइनलाई x = my + c फर्ममा ल्यायो। अब बल्ल कम्पेयर गर, यहाँ c को काम यसले गर्यो, c = a, यहाँ m को काम कसले गर्यो? यहाँ m को काम e, y को कोफिसिएन्टले गर्यो e, यहाँ m को काम कसले गर्यो? -m/l ले गर्यो। अनि त्यही भएर nm = के आयो त? al² आयो। ल अब झुकिन्छ, दुईटै प्याराबोलामा गरेपछि झुकिन्छ। अब दुईटै प्याराबोलामा किन गर्ने थियो थाहा पायो? अब झुकिन्छ, अब झुकिन्छ भन त। हो, दुईटैमा त्यो गरेको कारण मैले त्यही हो। एउटा प्याराबोला सोध्यो यस्तो, अर्को प्याराबोला सोध्यो भने यस्तो। ल आजलाई मैले चाहिँ मेरो काम छ, थोरै काम परेको हुनाले तिमीलाई यति गरेँ हैन। नोटिस आएको भन्यो, खुसी पनि छ है। ल म क्लास हुन्छ नि, फेरि क्लास त यहाँ बिदा हुन्न, नोटिस आउँछ तिमीलाई यहाँको है। नोटिस आयो भनेर तपाईँको क्लास कन्टिन्यू हुन्छ है। नोटिस चाहिँ अहिले के पनि आइसकेको छैन अफिसियली है, सो द्याट तपाईँको क्लास कन्टिन्यू